वास्तवमा हामीसँग धोखाधडी गरिरहेको छ, सरकारले आफ्नो इमान्दारिता पालन गरिरहेको छैन, सरकारले हामीसँग कुरा एउटा गर्ने व्यवहारमा अहिलेसम्म सरकारले वातावरण बनाएको छैन, र हामीलाई अहिले अहिलेसम्म पनि राष्ट्र पार्टी नेपाललाई यो सरकारले निर्वाचनबाट बाहिर राख्न खोजेको भने हामीलाई बल्ल महसुस भइरहेको छ। र हामी अन्तिम पटकमा भन्न चाहन्छौँ कि यो सरकारले हामीसँग गरेका कबुल वचन हस्ताक्षर, जस्तो कि यो संशोधन प्रस्ताव एमाले माओवादीको पनि सहमतिको दस्तावेज हो, या त एमाले कङ्ग्रेस र माओवादीले र राप्रपा पार्टीले भन्नु पर्यो भने कि हाम्रो यो साझा दस्तावेज छैन, साझा दस्तावेज हो भने प्रक्रियाबाट किन डराइरहेको छ, यसबाट के देखिन्छ भने सरकारको नियत बदनियत छ, यसले प्रक्रियाबाट भाग्न खोज्दैछ, सम्झौतालाई उल्लङ्घन गर्न खोज्दैछ। हामी त्यो भन्न चाहन्छौँ।